हामी चाहिँ धुर्कोटबाट विचित्र गुफा जाँदैछौँ। एकदम अप्ठ्यारो बाटो, ओह्रालो ओह्रालो गाह्रो भइरहेको छ बाइक चलाउनु पनि। हाम्रो साथीहरू अगाडि गइसक्नु भएको छ, हामी चाहिँ सबैभन्दा पछाडि छौँ। यहाँबाट करिब 15 मिनट जति लाग्छ भन्ने कुरा भएको छ माथि सोद्धाखेरि। हामी हिँडिरहेको छौँ। ओहो, बाटो मेरा कति अप्ठ्यारो हो। हामी चाहिँ धुर्कोटको गुफा जाँदैछौँ, चित्र गुफा कार्यक्रम समापन गरियो एकदम राम्रोसँग। राम्रो भयो होइन सुमनजी? अब हामी चाहिँ टक्क यहाँबाट अर्को बाटो पनि त जान्छ होला नि यार, जान्न र एउटा मात्रै गुफा जाने बाटो यही मात्रै हो र एउटा व्यापारीबाट आउनु त होला नि गाडी। अझै हो त्यो हामी पारी जाने हो त कति खर्च भएन यो बजेटै आइसक्यौँ यहीँ छ आउँदैछ डेस्टिनेसन गुफा। गेट नै बन्द छ यार, यहाँ चाहिँ मन्दिर रहेछ। यहाँबाट पनि छिरिन्छ यति हो। ठिकै यहाँ छ त नम्बर कन्ट्याक्ट, फोन हाल्नु पनि त एकछिन बन्द रहेछ। यहाँ बहुत दुःख लाग्यो, हेरौँ यहाँ नम्बरहरू छ, हामी प्रयास गर्दैछौँ के हुन्छ। साथीहरू फोन गर्दै हुनुहुन्छ, विचित्र गुफाभित्र प्रस्थान गर्दैछौँ। अब चाहिँ जुन जिज्ञासा थियो नि त्यो चाहिँ अब भित्र चाहिँ जाँदैछौँ। हामी भित्र गइसकेपछि थाहा हुन्छ कस्तो छ भन्ने कुरा भनेर। तर हामी भित्रै ल, सहमतिमा चाहिँ हामी चाहिँ यो भिडियो बनाइरहेको छौँ है, हुन्छ भन्दै हुनुहुन्थ्यो, देख्न सक्नुहुन्छ। नामै छ विचित्रको गुफा। यो तपाईँको भेटिएको 2045 साल, हजुर, अहिले यो भेटिएका 30 वर्ष भए, र यसको लम्बाइ 150 मिटर लामो, उचाइ 80 फुट भने बात गर्दै सजिलो होइन। भित्र हामीले बनाएर केही अगट्टे मूर्ति केही राखेको छैन, आफै परसङ्गी बनेको अगट्टे मूर्ति छन्। बिचा गेट नभएकाले अहिले तोडफोड भएको छ रे, पोखराको मन्दिर भन्दा धेरै ठुलो, सानसानो पालमा बसेर अनुसन्धान गर्ने पछि यसैकै ठुलो हुनसक्छ। र पोहोर गुल्मी बाढीसँगको बैठकमै गुफाभित्र बसेको 1.5-2 घन्टा, तपाईँको 70-80 जना थिए। र यहाँ जति पनि आकृति मूर्ति बनेका छन् सब धार्मिक किताबसँग मेल खान्छन्। यसलाई हामीले नरसिंह अवतार, यो नाम सुन्नुभएको होला, नसुन्नुभयो भागवत किताबमा लेखेको थिए, विष्णुले बाघको मन्टो मान्छेको शरीर गरेर एउटा राक्षसलाई मार्छ नि, हिरण्यकश्यप भन्ने, त्यसबाट गाई नङ्ग्राम, यहाँका नङ्ग्राले तोडफोड हो, यहाँ नङ्ग्रा छन्, यो पुरा हातको हत्केली, यो छाती, यो थुतुनु भएको, यो जनकको धनुष बनाएर सभामा राखेर जसले उठाउँछ सीताको विवाह टुङ्गा भनेर प्रतिज्ञा ल्याउँछ नि, त्यस बेला राजा महाराजा कसरी उठाउन सकेको, भगवान श्री रामले उठाउँदा तिन थान भाइचियो भने तिनवटा टुक्रा भयो, एक ठाउँ, दुई ठाउँ, तिन थान भाइचिएको, यो टाइपको आकृति र मूर्तिहरू बनाएका छन्। यता हामीले अप्ठ्यारो सम्हाले सिँढी बनाएका छौँ, अरू सबै यतापट्टि नै बाटो एकछिन अन्तिम उता जाने बाटो छैन, यो सेसनाको कसरी बोल्छ भने अझ टिममा हामी पुगेकै छैन। यतापट्टि यो माथि पाल देख्नु हो नि, यसबाट भित्र हेर्दाखेरि भित्र गहिरो खुल्ला फराकिलो देखिन्छ, भित्र पसेर हामीले अनुसन्धान गरेका छैनौँ, यो पछि भोगेर बिल्लेर एकफेर अनुसन्धान गरेर भित्र गइएको छैन। यो पट्टि स्वर्ग जाने बाटो,
यहाँनिर गणेशको मूर्ति, गणेश भगवान्, हामीले पूजा पाठ गर्दा नि पहिला गणेशको थापना गरेर पूजा सुरु हुन्छ नि। अब गणेशलाई फुल भेटेर चढाउन सक्छ, गणेश चाहेन गणपति नभएन हामीले जे पूजा गर्छौँ। अब 2072 साल भूकम्प आयो हजुर, त्यस दिन म यहाँ माथि सिराङ्गा तलामा थिएँ। यो तपाईँको माथि शङ्ख घण्ट बजी जस्तो आवाज आउँथ्यो, त्यस्तो बाहिर चाहिँ हल्लिएको भित्र महसुस भएन। ए र माथिबाट यहाँ खस्ने पनि केही गरेँ, माटो ढुङ्गो केही खल्दैन। र यो माथिको छत हेर त ढुङ्गा माथि नागहरू भयो भने उतातिर फेरि ब्रह्मा विष्णु महेश 33 वटा देवता बस्नु, यता शिव पार्वती, उता ब्रह्मा विष्णु। यहाँ मानिसहरूको फेरि धेरैको विश्वास, मान्छे टाटाएर फुलबेडी चढाएर बर्माएर पुगेर सबै नि 30 घन्टा मानिसहरू पछि आएछ। अन्तिम फर्केर सोध्नु जाने है, अगाडि के छ उतातिर? यता सानो पाल छ, भित्र पस्नु सकिँदैन, फर्कने हामी यहाँ। हजुर हजुर यो चाहिँ सिद्धियो, अब हामी तल जान्छौँ, एन्डिङ पोइन्ट भएको छ। ल फर्किन हेरेर आउँछु, पुरै रहेछ उतिसम्म। र यो सुरु जाने बाटोको सबै सजावट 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 है ठोकेल। त्यो अगाडि गेट देख्नुभयो नि, त्यो सुरु जाने द्वार, त्यही हो धर्मातु जान्छन् पापी जान सक्दैन भन्ने। भित्र 10-12 जना उम्मिन ठाउँ छ, भित्र गएर फेरि फर्केर यता उता जाने बाटो छ। ध्यान सिधेर माथि शिवलिङ्गहरू नाप्का गरेर देख्न सकिन्छ। ल इच्छा भएका गएर आउन सकिन्छ स्वर्ग, स्वर्ग सकिन्न। होइन सकिन्छ, म गइनँ किन यहाँ जाम पछाड छ कि ठुलो छ छिरो, पहिला त छिरियो मैले त अहिले पाप गरेर छु त्यसमा, होइन पहिला त छिरियो उता स्पेस छ कि नै भयो आइज निकै धेरै भयो यार होइन कहाँदेखि आछ अड्किन्छ यार, तल जाउँ न तल। टाउको ठोक्यो यार, गाह्रै छ मोटो मान्छेलाई मिलाएर यसो टेक्निक लाउनु पर्छ, फेरि अब गुफा घुमेर तल फर्किँदैछौँ, घुमेर आइयो माथि, एकदम रमाइलो अनौठो दृश्यहरू रहेछ।
भत्र ओहो हामी बाहिर निस्किनु छ ओहो बाहिर त उज्यालो उज्यालो तर पानी परिरहेको छ विडम्बना पानी ए खोलो कर सुन्न सकिन्थेन है पानी परिरहेको छ एकदम पानी आइरहेको छ हामी जानुपर्ने अझ टाढा हो गाह्रो हुन्छ त यसरी त हो हामी चाहिँ गुफा भ्रमण गरेर सिद्धाइसकेका छौँ पानीले गर्दाखेरि हामी रोकिनु परेको छ एकदम ठुलो पानी आइरहेको छ हामी जानुपर्ने अलिक टाढा हो यहाँदेखि आधा घन्टा तल तर निस्किने बेलामा एकदम ठुलो पानी सुन मैले एकदम सठिक कुरो भन्छु छल्ली अब बढेर छल्ली हामीले देख्नै सकिन त्यही ठुलो आउँछ त्यहाँ बाइक हाल्ने नि त हामी अब सिधै कालीगण्डकीमा त्यही भएर अब एक हप्ता मैले हामीलाई के थाहा मेरो मौसम बित्नु नम्बर छैन लगाउन हामीले पानी रोकिदिनु पऱ्यो भन्नुभयो बित्दै